आज एकदमै युनिक भिडियो हामीहरू हजुरलाई प्रेजेन्ट गर्न जाँदैछौँ सायद यस्तो कम्पेरिजन भएको भिडियो चाहिँ हजुरहरूले पहिला देख्नु भएको छैन होला नमस्कार म प्रदीप खड्का पिक्चर एजुकेसनबाट हायर एजुकेसनको लागि चाहिँ दुईवटा एकदमै हाई डिमान्ड भएको कन्ट्री क्यानाडा र अस्ट्रेलियाको चाहिँ हामी कम्पेरिजन गर्दैछौँ यो भिडियोमा स्टार्टिङदेखि एन्डसम्ममा चाहिँ के के गर्नुपर्ने हुन्छ र दुवै कन्ट्रिजको चाहिँ प्रोसेस कस्तो कस्तो हुन्छ यस विषयमा आज इन्फर्मेसन लिएँ ओके क्यानाडाको कुरा गरौँ पहिला है त फर्स्टमा आयल्स अथवा पिटी गर्नु पर्यो त्यसपछि चाहिँ पुग्ने आयल्स स्कोर अथवा पिटी स्कोर आयो भने चाहिँ अफर लेटर अप्लाई गर्नु पर्यो फ्रम कलेज एन्ड युनिभर्सिटी र त्यसपछि चाहिँ अफर लेटर आइसकेपछि चाहिँ नो अब्जेक्सन सर्टिफिकेट एनओसी अप्लाई गर्नु पर्यो बनाउनु पर्यो फ्रम मिनिस्ट्री अफ एजुकेसन नेपाल गभर्मेन्टको वेबसाइटबाट त्यसपछि चाहिँ कलेज अथवा युनिभर्सिटीको फी चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ क्यानाडामा फी सेन्ड भइसकेपछि फी पाएको रिसिप्ट चाहिँ स्टुडेन्टलाई पठाइदिनुहुन्छ त्यो पनि हामीले कलेक्ट गर्नु पऱ्यो त्यसपछि चाहिँ फाइनेन्सियल डकुमेन्ट्स कलेक्सन गर्नु पऱ्यो जति पनि फाइनेन्सियल डकुमेन्ट्सको रिक्वायरमेन्ट हुन्छ क्यानाडा इमिग्रेसनको लागि त्यो सबै फाइनेन्सियल डकुमेन्ट्सहरू चाहिँ कलेक्ट गर्नु पर्यो त्यसपछि भिजा लस गर्नु पऱ्यो क्यानाडाको पनि अनलाइन भिजा लजमेन्ट हुन्छ सो अनलाइन भिजा लजमेन्ट गर्नु पर्यो र भिजा लस गर्दाखेरि चाहिँ मेडिकल र बायोमेट्रिक्स त्यो भिजा लजमेन्ट प्रोसेस कम्प्लिट गर्नको लागि रिक्वायरमेन्ट हुन्छ मेडिकल र बायोमेट्रिक्स त्यो रिक्वायरमेन्ट मिट गर्नु पर्यो फुलफिल पर्यो र त्यसपछि अन्तिममा भिजाको डिसिजन वेट गर्नु पर्यो अब नेक्स्ट अस्ट्रेलियातिर जाउँ अस्ट्रेलियाको प्रोसेस के के हुन्छ त स्टार्टिङदेखि कम्पेयर टु क्यानाडा चाहिँ अस्ट्रेलियाको प्रोसेसिङमा के केमा फरक छ त त्यो हेरौँ फर्स्टमा इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट मिट गर्नु पर्यो आइल्स अथवा पिटी गर्नु पर्यो त्यसपछि इङ्ग्लिस रिक्वायरमेन्ट मिट भयो भने चाहिँ अफर लेटर अप्लाई गर्नु पर्यो युनिभर्सिटी अथवा कलेजबाट त्यसपछि चाहिँ नो अब्जेक्सन सर्टिफिकेट एनओसी अप्लाई no गर्नु पर्यो अनलाइन शिक्षा मन्त्रालयको वेबसाइटबाट त्यसपछि चाहिँ फाइनेन्सियल डकुमेन्ट्स कलेक्ट गर्नु पऱ्यो प्रिपेयर गर्नु पऱ्यो फाइनेन्सियल डकुमेन्ट्समा इन्कम सोर्स हुनसक्छ एजुकेसन लोन हुनसक्छ प्रोपर्टी भ्यालुएसन हुनसक्छ यो सम्पूर्ण डकुमेन्ट्सहरू त्यो हामी हजुरहरूलाई गाइड गर्छौँ त्यसपछि चाहिँ युनिभर्सिटी अथवा कलेजमा सेन्ड गर्नु पऱ्यो अब दिस इज द डिफरेन्स बिट्विन क्यानाडा र अस्ट्रेलियाको प्रोसेसमा चाहिँ यो प्रोसेस चाहिँ एकदम डिफरेन्ट छ क्यानाडाको केसमा चाहिँ के हुन्छ अफर लेटर आयो भने फी ट्रान्सफर गर्छौँ त्यसपछि रिसिप्ट आउँछ अनि फाइनेन्सियल डकुमेन्ट्स रेडी गरेर भिजा अप्लाई गर्छौँ तर अस्ट्रेलियाको केसमा चाहिँ अफर लेटर आयो भने जिटि प्रोसेस सकिसकेपछि यदि जिटिएमा सब्मिट गर्नुभएको डकुमेन्ट्सहरू सबै अप्रुभ भयो र पास भयो भने चाहिँ त्यसपछि कलेज युनिभर्सिटीमा फी ट्रान्सफर गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ कलेज अथवा युनिभर्सिटीबाट चाहिँ कन्फर्मेसन अफ इनरोलमेन्ट भन्ने सिओइ लेटर पाउनुहुन्छ र त्यसपछि चाहिँ स्टेटमेन्ट अफ पर्पोज एसओपी रेडी गर्नु पर्यो र भिजा लज गर्नु पऱ्यो अप्लाई गर्नुपऱ्यो क्यानाडा जस्तै अस्ट्रेलियामा पनि भिजा अनलाइन नै लज गर्नुपर्ने हुन्छ कुनै एम्बेसी अथवा इमिग्रेसनमा गइरहनु पर्ने हुँदैन र त्यसपछि चाहिँ भिजाको जुन रिक्वायरमेन्ट हुन्छ भिजा प्रोसेसको जुन रिक्वायरमेन्ट हुन्छ मेडिकल र बायोमेट्रिक्स दुइटै गर्नुपर्ने हुन्छ र अन्तिममा क्यानाडा जस्तै अस्ट्रेलियाको पनि भिजाको डिसिजन वेट गर्नुपर्ने हुन्छ र यो सबै प्रोसेसिङ गर्दाखेरि चाहिँ केही पनि कन्फ्युजन भयो भने चाहिँ पिक्चर एजुकेसनले चाहिँ अप्लाई गर्नुभएका सम्पूर्ण स्टुडेन्टलाई गाइड पनि गर्छौँ र सपोर्ट पनि गर्छौँ आइल्सको क्लास पिटीको क्लासदेखि लिएर भिजाको प्रोसेसिङसम्म चाहिँ पिक्सर एजुकेसनले चाहिँ स्टुडेन्ट्सहरूलाई सपोर्ट गर्नुहुन्छ सो अब्रोड स्टडिजको लागि चाहिँ कुनै पनि कन्फ्युजन छ क्वेसन्सहरू छ कुनै क्वेरिजहरू छ भने चाहिँ प्लिज फेस टु फेस काउन्सिलिङ गर्नुहोला सर्टिफाइड एजुकेसन Counsellor Counseling Garnola. As I always say, face-to-face -face counseling is the most important and effective way to get all your answers.